नमस्कार सम्पूर्ण साथीहरू, सम्पूर्ण साहित्यिक मनहरुमा कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईं सम्पूर्णलाई शब्द दृश्यमा म आइसकेको छु। शब्द दृश्यलाई मन पराइदिनुहुन्छ, खुसी लागेको छ। कार्यक्रम शब्द दृश्य सुन्ने सुनाउने क्रममा आज पनि म तपाईहरु समक्ष छु र शब्द दृश्यको 32औं श्रृङ्खला द लकडाउन पोएट्री सिरिजको 32 एपिसोडमा छु म। यो 32 एपिसोडमा आइपुग्दाखेरि तपाईले दिनुभएको साथ, माया, ममता ले गर्दाखेरि नै आजको कार्यक्रम 32औं श्रृङ्खलासम्म आउन सकेको छ। यो साहित्यिक यात्रामा म एकराज तपाईको साथमा छु र तपाई सम्पूर्ण मेरो यात्रामा साथ दिनका लागि हातमा हात राखेर साहित्यिक मन लिएर आउनुहुन्छ, खुसी लागेको छ। कार्यक्रम शब्द दृश्यको 32औं श्रृङ्खलासम्म आइपुग्दाखेरि मसँग थुप्रै कविता, गजल, मुक्तकहरू उपलब्ध भएका छन्, साहित्य खुराकहरू उपलब्ध भएका छन्। ती सबैप्रति र तपाईले पठाउनु भएको माया र ममताप्रति हार्दिक आभार प्रकट गर्दछु। र कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजे प्रसारण भइरहेको छ फेसबुक लाइभ मार्फत, शब्द दृश्य मार्फत। शब्द दृश्य जुन कोरोना संक्रमणकालीन अवस्थामा रहेको संक्रमणमा हामी सबै घरमै बसेर के गर्ने भनिरहेको विषयमा, बेलामा, समयमा घरमै बसेर साहित्यका केही खुराकहरू लिने र दिने प्रयासका साथ कार्यक्रम शब्द दृश्य तयार भएको हो। र त्यसै अवसरमा अहिले पनि हामी लकडाउनकै अवस्थामा छौँ र स्टे होम स्टे सेफ, घरमै बस्नुहोस्, सुस्त रहनुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु। कोरोनाका कारणले 2 जना नेपालीको नेपालभित्रै मृत्युवरण भइसकेको छ भने थुप्रै नेपालीहरूले विदेशमा ज्यान गुमाउनु भएको छ र देश विदेशमा गएर लाखौँ मान्छेहरू भयावहको अवस्थामा रहिसकेका छन्। र तपाईँ हामी पनि कहिले हो भन्ने अवस्था नआओस् भन्नका लागि घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, यही नै एउटा उपाय हो। द लकडाउन पोएट्री सिरिजको 32 एपिसोड शब्द दृश्यमा छौँ म र मलाई अहिले लेखिरहनु भएको छ भुषाल अर्जुनज्यूले लेख्दै हुनुहुन्छ। शुभ बिहानी भन्नुभएको छ अर्जुनजी, गुड मर्निङ, नमस्कार र तपाईँलाई साहित्यकालीन शुभ प्रभात भन्न चाहन्छु। आजको कार्यक्रम शब्द दृश्यमा तपाईँ आइसक्नु भएको छ र तपाईँलाई र तपाईँका साथीहरूलाई तपाईँकै सिर्जनाहरू सुनाउनका लागि कार्यक्रम शब्द दृश्य हो र म आइसकेको छु। कार्यक्रम शब्द दृश्यमा आज भने म तपाईँहरू समक्ष एउटा सिर्जनाबाट नै सुरु गर्न चाहन्छु, कार्यक्रमको सुरुवाती। र मलाई हेर्नु नै सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम शब्द दृश्यको बारेमा मैले धेरै कुरा भनिसकेको छु। अब नै म एउटा सिर्जनातर्फ लाग्छु। यो मुक्तक छ, दीपक श्रेष्ठजीले पठाउनु भएको मुक्तक छ। दीपक श्रेष्ठ हाल टर्कीमा रहनु हुँदो रहेछ। टर्कीबाट पठाउनु भएको सिर्जना हो, मुक्तक पठाउनु भएको छ दीपक श्रेष्ठले। र उहाँ बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा बस्नु हुँदो रहेछ, इक्राहीमा। त्यहाँबाट पठाउनु भएको छ दीपक श्रेष्ठज्यू। उहाँलाई कार्यक्रम सुन्दै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र उहाँको मुक्तक छ, म सुरु गर्न चाहन्छु। मिठो छोटो छ, उहाँ आइसक्नु पनि भएको रहेछ। नमस्कार, शुभ बिहानी भन्नुभएको छ। शुभ बिहानी दीपक श्रेष्ठज्यूलाई पनि म दीपक श्रेष्ठज्यूको मुक्तक अगाडि राख्न लागिरहेको छु। अहिले उहाँ टर्कीमा हुनुहुन्छ। टर्कीबाट पठाउनु भएको सिर्जना सुनाउन चाहन्छु। म त पाले हजुर, म त पाले हजुर, मुङलानतिर हाम फाले हजुर, म त पाले हजुर, मुङलानतिर हाम फाले हजुर, आफ्नो देश छोड्दाको पीडा। म त पाले हजुर, मुङलानतिर हाम फाले हजुर, मुङलानतिर हाम फाले हजुर, आफ्नो देश छोड्दाको पीडा। 2-4 पैसाले टाले हजुर, 2-4 पैसाले टाले हजुर, म त पाले हजुर। यो दीपक श्रेष्ठज्यूको मुक्तक थियो। तपाईँलाई धेरै धन्यवाद, थ्याङ्क यू सर भन्नुभएको छ। थ्याङ्क यू भेरी मच दीपकजी, सुनिदिनु भएको छ हाम्रो कार्यक्रम। तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु यस मुक्तकको लागि। र सिर्जनाहरू पठाउँदै गर्नुहोला, भोलिको दिनमा पनि र साथ दिनुहोला भन्न चाहन्छु। र मसँग थुप्रै सिर्जनाहरू आएका छन्। अर्को एउटा छ अर्जुन प्रकाश भुषालज्यूको। अर्जुनजी हेर्दै हुनुहुन्छ? अर्जुनजीले हेर्दै हुनुहुन्छ भने मलाई आशा लागेको छ। अहिले केही समय अगाडि आइसक्नु भएको थियो अर्जुन भुषालजी। उहाँको एउटा कविता छ
भो अब कविता लेख्दिन, भो अब कविता लेख्दिन भनेर लेख्नुभएको कविता छ। भो अब कविता लेख्दिन भनेर नै लेख्नुभएको कविता म तपाईँहरू समक्ष वाचन गर्न लागिरहेको छु। अर्जुन भुषालजी जनकल्याण मावि बौद्ध काठमाडौँमा शिक्षण पेसामा हुनुहुन्छ। उहाँ पेसाले शिक्षक हुनुहुन्छ। उहाँले काठमाडौँबाट पठाउनु भएको सृजना छ र उहाँलाई पनि यो लकडाउनको समयमा घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु र उहाँको कविता भोक अब कविता लेख्दिन सुरु गर्न लागिरहेको छु। अर्जुन प्रकाश भुषालजीले काठमाडौँबाट उठाउनु भएको त सिमानाका कुरा उठ्दा टाउको दुख्नेहरू, सिमानाका कुरा उठ्दा टाउको दुख्नेहरू, कहिले यता कहिले उता कुरा बोक्नेहरू, अचम्म छ राष्ट्रवादी, अचम्म छ अराष्ट्रवादी नेता भेट्दाखेरि, आफ्नै जन्मभूमिको बिलाप रेट्दाखेरि, सही बेला सही काम कहिल्यै खै भेट्दिन, शासक यस्तै भएर हो कि भो कविता लेख्दिन। सिमानाका कुरा उठ्दा टाउको दुख्नेहरू, कहिले यता कहिले उता कुरा बोक्नेहरू, अचम्म छ राष्ट्रवादी नेता भेट्दाखेरि, आफ्नै जन्मभूमिको बिलाप रेट्दाखेरि, सही बेला सही काम कहिल्यै खै भेट्दिन, शासक यस्तै भएर हो कि भो कविता लेख्दिन। भोकमा मरे कहिले कहीँ कहिले यहाँ रोगमा, भोकमा मरे कहिले यहाँ कहिले रोगमा, अस्मिता नै सङ्कटमा छ झनै ठुलो सङ्कटमा, तिमी बाँसुरी बजाउँदै गर रोम जलिरहेछ, तिमी बाँसुरी बजाउँदै गर रोम जलिरहेछ, हिँडो अब आफ्नै बाटो उल्टो हावा चलिरहेछ, मुखमा मास्क आँखामा पट्टी हो कि, मुखमा मास्क आँखामा पट्टी हो कि, खै देख्दिन यस्तै तिमी भएर हो भो अब कविता लेख्दिन। सङ्कटमा बिलख बन्धन सधैँ लाहाचारी, सङ्कटमा बिलख बन्धन सधैँ लाहाचारी, नातावाद र कृपावादमा प्यारा भ्रष्टाचारी, सिटिङ मिलाउने फाइल बढाउने जिन्दगानी नै गयो। यो देश मेरो हो कि म यो देशको बार्गेनिङ नै भयो, जब देश नै केक बन्छ अरूले प्यास खै मेट्दैन, अभिभावकै यस्तो भएर हो कि भो कविता लेख्दिन। गौतम बुद्ध अरणीको सगरमाथा अटल शिखर, पृथ्वीनारायण अमरसिंह बलभद्र, नेपाली वीर बयान उठ्दा हिमाल देख्दा, आहा मेरो नेपाल मुनाल गाउँदा मयूर नाच्छ। साँच्चै छ यो विशाल अब आँधी चल्यो, यहाँ झारपातले खै छेक्दैन नतमस्तक भई, अब भो कहिल्यै कविता लेख्दैन, अब भो कहिल्यै कविता लेख्दिन, शासक यस्तै भएर हो कि भो कविता लेख्दिन। अर्जुन प्रकाश भुषालज्यू हुनुहुन्थ्यो। अर्जुनजीलाई धेरै धेरै धन्यवाद यस कविताको लागि। भो कविता लेख्दिन, साँच्चै एक सशक्त कविता लेख्नु भएको छ। कविता लेख्दिन भन्दा भन्दै शीर्षकको कविता थियो। तपाईँलाई धेरै धेरै धन्यवाद अर्जुनजी, हामीलाई हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। तपाईँका सिर्जनाहरू पठाउँदै गर्नुहोला, म वाचन गर्दै गर्नेछु र शब्द दृश्यलाई माया गरिदिनु होला। कार्यक्रम शब्द दृश्यको आजको 32औं श्रृङ्खलामा आइसक्दाखेरि तपाईँका सिर्जनाहरू वाचन गर्नको लागि म आतुर छु र वाचन गरिरहेको छु र तपाईँले मलाई साथ दिइरहनु भएको छ, खुसी लागेको छ। शब्द दृश्य मन पराएर मलाई हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई थ्याङ्क यू भेरी मच। आजको कार्यक्रम शब्द दृश्यमा म तपाईँहरू समक्ष फेरि पनि अर्को एउटा सिर्जना नै राख्नेछु। अबको पालोमा एउटा गजल राख्छु। परिक्रमा श्रेष्ठ हुनुहुन्छ, धरानका गजलकार हुनुहुन्छ, एकदम राम्रो गजलकार, गजलकामा आफ्नो पूर्ण उमेरलाई कलममा व्यक्त गर्नुहुने गजलकार परिक्रमा श्रेष्ठ। उनी परिक्रमा श्रेष्ठको एउटा गजल छ, त्यो गजल म तपाईँहरू समक्ष राख्न लागेको छु। मलाई हेर्दै हुनुहुन्छ थुप्रै साथीहरूले र पदम कुमार श्रेष्ठ अरविन्दजी पनि आइसक्नु भएको छ। पदम कुमार श्रेष्ठजीले मेरो मातृभूमि भनेर पठाउनु भएको छ, केही साहित्यिक खुराक पठाउनु भयो जस्तो लागेको छ। म वाचन गर्नेछु। त्यसै गरी अन्य साथीहरू पनि हुन्छ र मलाई सिर्जनाहरू पठाइरहनु भएको छ। तपाईँ सम्पूर्णलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र सिर्जनाहरू सुनाउने क्रममा कार्यक्रम शब्द दृश्यमा अहिले मैले देखिरहेको छु पदम कुमार श्रेष्ठजीले
कविता पठाउनु भएको रहेछ। त्यो कविता पनि म वाचन गर्नेछु। धेरै धेरै धन्यवाद राम्रो वाचन गर्नुभएकोमा भन्नुभएको छ अर्जुनजी, अर्जुन भुषाल सर नमस्कार, धन्यवाद तपाईँलाई त्यो राम्रो कमेन्टको लागि पनि र तपाईँको सुन्दर कविताका लागि पनि। कार्यक्रम शब्द दृश्यमा तपाईँलाई म हरेक दिन बिहान 9 बजे सकेसम्म आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म गजलतर्फ लाग्छु। परिक्रमा श्रेष्ठले लेखेर पठाउनु भएको गजल छ, त्यही गजल म तपाईँहरू समक्ष वाचन गर्न लागिरहेको छु। कसले बुझिदिने यो जिन्दगीको बहाव, कसले बुझिदिने यो जिन्दगीको बहाव, सबै हुन चाहन्छन् यहाँ नभावै नभाव। कसलाई फुर्सद छ र यहाँ चिन्तन गर्ने, पल पलमा भइरहेको छ समयको प्रभाव, समय हुन चाहन्छन् यहाँ नभावै नभाव। के का लागि यो धरतीमा आयो भनी सम्झाउन छेडछेडमा दिइरहेछ कसैले यहाँ दबाव। कसलाई फुर्सद छ र यहाँ चिन्तित गर्ने, पल पलमा भइरहेको छ समयको प्रभाव, के को लागि यो धरतीमा आयो भनी सम्झाउन छेडछेडमा दिइरहेछ कसैले यहाँ दबाव। बर्बाद छ मानव यहाँ स्वार्थमा अल्झिएर, बर्बाद छ मानव यहाँ स्वार्थमा अल्झिएर, आफैलाई बुझ्न नसक्दा सधैँ तनावै तनाव। कसले बुझिदिने यो जिन्दगीको बहाव, सबै हुन चाहन्छन् यहाँ नभावै नभाव। मानव जीवनको सार अर्थ रहेछ आत्मीयता, मानव जीवनको सार रहेछ अर्थ रहेछ आत्मीयता, यही हो सायद जिन्दगीको निचोड नभाव, यही हो सायद जिन्दगीको निचोड जवाब। कसले बुझिदिने यो जिन्दगीको बहाव। धन्यवाद परिक्रमा दाई मिठो गजलका लागि, सुन्दर गजलका लागि। तपाईँको गजल मैले अहिले भर्खरै वाचन गरेको छु, तपाईँलाई धेरै धेरै धन्यवाद। नियमित रूपमा जसरी म शब्द दृश्य कार्यक्रम अथवा शब्द दृश्यमा तपाईँहरूसँग कविता सुनाउन आउँछु, त्यसै गरेर मलाई साथ दिनको लागि साथमै आउनुहुन्छ परिक्रमा श्रेष्ठ। आशा छ आज पनि उहाँले हेर्दै हुनुहुन्छ यो कार्यक्रम। र परिक्रमा श्रेष्ठ दाजुलाई धेरै धेरै धन्यवाद। मैले देखिरहेको छु अर्जुन भुषालजी, पदम कुमारजी हुनुहुन्छ। पदमजीको त कवितै पठाउनु भएको छ, केही बेर कविता पनि वाचन गर्नेछु म। र मैले देखिरहेको छु राजु खत्रीजीले केही पठाउनु भएको छ, गोठगाउँ मोरङबाट भन्नुभएको छ। राजु खत्रीजीले पठाउनु भएको समय रहेसम्म उहाँको कविता पनि म वाचन गर्नेछु। कार्यक्रमको 30 मिनटको समयावधि रहेको छ र आज नभ्याएका कविताहरू अथवा कतिजनाका कविताहरू होल्डमा रहेका अवस्था भनेको समय नरहेर पछाडि धकेलिएको मात्रै हो। हद्दै भए एक दिन ढिलो हुन्छ, त्यसपछि मैले कविताहरू सकेसम्म वाचन गर्ने प्रयास गरेको छु। र अहिले भने यो समय स्वदेश रिजालले नुवाकोटबाट, विदुर साथ नुवाकोट भन्नुभएको छ, उहाँबाट पठाउनु भएको कविता छ यो समय शीर्षकको, त्यही कविता अगाडि वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक यो समय, स्वदेश रिजालले नुवाकोटबाट पठाउनु भएको कविता। आजकलका बिहानीहरू पहिले झैँ हतारका, व्यस्तताका, थोर बहुत व्यवस्थाका, कतै कुदिरहेका कतै गएर सकिनका निम्ति आतुर देखिन्छन्। मानव कि समय पनि सत्याग्रहमा लागेको आन्दोलनकर्ता झैँ मौन शब्द एकटक्क एकै ठाउँमा अडिग छ। आफ्नै ज्याद्रो अडान लिएर ऊ तहलको चौतारीको घुम्ती मोडहरूले, मानौ कि मोडहरूले मोडिन बिर्सिसके कि एकछिन त लाग्छ ती मोड घुम्तीहरू अनि तीसँग जोडिएका यावत उतार चढावहरू वर्षौं अघिका इतिहास नै पो भन्छन् कि भनिन्छ नि, घाम हुनेसँग जुन हुँदैन, जुन हुनेसँग घाम हुँदैन। होइन, न जुन न घाम भएको के हुन्छ फगत भ्रम मात्र, न जुन न घाम भएका के हुन्छ फगत भ्रम मात्र। अनहाकको अफसोचको पनि पराजयको भ्रम मात्र। आशा छ मौन समयले दम तोडेको दिन नयाँ दिन हुनेछ, मौन समयले दम तोडेको दिन नयाँ दिन हुनेछ। भरोसा, विश्वास अनि यकिनको नयाँ अध्याय कोरिनेछ। किनकि हामीलाई थाहा छ यो समय बितेर जानेछ। आजकलका बिहानीहरू पहिले चाहिँ हतारका, व्यस्तताका, थोर बहुत व्यवस्थाका, कतै कुदिरहेका कतै गएर सकिनका निम्ति आतुर देखिन्छन्। आतुर देखिन्छन्, मानौ कि समय पनि सत्याग्रहमा लागेको आन्दोलनकर्ता चाहिँ मौन स्तब्ध एकटक्क एक ठाउँमा अडिग छ। यो समय पनि बितेर जान्छ,
यो समय शीर्षकको कविता पठाउनु भएको थियो नुवाकोटबाट स्वदेश रिजालजीले। स्वदेशजीलाई थ्याङ्क यू भेरी मच। तपाईँको कविता वाचन गर्ने अवसर पाएकोमा म आभार प्रकट गर्न चाहन्छु तपाईँप्रति, तपाईँले पठाउनु भएको कविताप्रति। मलाई अहिले हेर्ने सम्पूर्ण साथीहरूप्रति हार्दिक नमन। र मैले देखिरहेको छु धरानका उज्जवल कवि इन्दु नेपाल योन्जनजीले पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई हेर्दैदेखि नै साहित्यिक नमन भन्न चाहेँ मैले, र तपाईँलाई धेरै धन्यवाद। मलाई हेर्नु नै तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। कविता के हो, कविता कसरी के हो, कविता किन लेखिन्छ, कविता कस्तो हुन्छ कविता भनेर भन्ने आम पब्लिकको पनि भनाइ छ। त्यसमा म केही भन्न चाहन्न, मात्रै कविता भनेको एउटा भावना हो भन्न चाहन्छु। र यसमा के हुन्छ भन्ने कुरा नि मैले भन्ने अवस्थामा छैन, म त्यो अवस्थामा पुगिसकेको छैन। तसर्थ म तपाईँ सम्पूर्णलाई कविताहरू कोर्नुहोस्, सकेसम्म आफ्ना भावनाहरूलाई बुट्टेदार बनाउनुहोस्, सजाउनुहोस् भन्न चाहन्छु। र विवेक निशानी झापाबाट कवि विवेक निशानी आउनुभएको छ। सिङ्गो झापालाई प्रतिनिधित्व गरिदिनु भएको छ, धन्यवाद विवेक भाइ। म पनि यहीँ भन्नुभएको छ, आउनु पऱ्यो नि, नआएर कहाँ हुन्छ र होइन। र विवेक भाइलाई थ्याङ्क यू भेरी मच। र विवेक भाइलाई जानकारी गराउँछु, विवेक भाइको कार्यक्रम अन्चको फर्मेट हुन्छ, मलाई मन पर्यो। कसैलेलाई सिधै लाइभमा ल्याएर जोडेर जसरी सिर्जनाहरू सुनाइन्छ, जस्तो हिजो म पनि जोडिएको थिएँ विवेक भाइसँग, खुसी लाग्यो, राम्रो लाग्यो। त्यसरी गर्दाखेरि एउटा राम्रो कार्यक्रम रहेछ। र मैले पनि कोही जोडिन चाहनुहुन्छ भने चाहिँ यदि एउटा एपिसोडमा एकजनालाई चाहिँ मैले जोड्ने प्रयासको लागि मैले माइन्ड मेकअप गरेको छु। सायद म त्यो अब भोलिदेखि चाहिँ एकजनालाई जोड्ने प्रयास गर्नेछु है। खुसी लाग्यो, राम्रो लाग्यो, यसरी सुनाउँदाखेरि मिठो हुँदो रहेछ। र सर्जककै सिर्जना, सर्जककै आवाजमा सुन्नु पनि मिठो हुँदो रहेछ भन्ने लागेको छ। र स्वदेश रिजालजीले पनि सुन्दै हुनुहुँदो रहेछ उहाँले हाम्रो कार्यक्रम शब्द दृश्यलाई। उहाँको कविता आएको थियो मसँग, मैले भर्खरै वाचन गरेँ, खुसी लाग्यो। तपाईँको कविताको लागि मिठो वाचन गरिदिनु भएका धन्यवाद भन्नुभएको छ। थ्याङ्क यू स्वदेशजी, तपाईँको कविता पनि मलाई मिठो लाग्यो। मेरो प्रयास हो जतिसक्दो राम्रो गर्ने। तपाईँको कविता मलाई मन पर्यो, राम्रो कविता लेख्नु हुँदो रहेछ भन्ने देखियो। अझै धेरै कविताहरू पठाइदिनु होला, तपाईँका सिर्जनाहरू पठाइदिनुहोस्, म वाचन गर्नेछु। र कार्यक्रम शब्द दृश्य हेर्न नभुल्नु होला भन्न रुचाउँछु। र विवेक निशानी भाइलाई पनि झापामा र तपाईँका प्रिय मनहरूसँगसम्म पुर्याइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु कार्यक्रम शब्द दृश्य। र कार्यक्रम शब्द दृश्यको आजको 32औं श्रृङ्खलामा छौँ। भ्याएसम्म सकेसम्म हामी यसलाई निरन्तरता दिनेछौँ। र समयको पाबन्दीलाई केही साथीहरूले सुझाव दिनुभएको थियो, बिहानीको 9 बजी चाहिँ कार्यालय समय पर्छ, हामीलाई अलिकति गाह्रो हुन्छ है तपाईँको कार्यक्रम हेर्न सुन्न भन्नुभएको थियो। त्यसलाई पनि मैले ध्यान दिँदैछु छु। र कार्यक्रमलाई साँझमा लग्ने हो कि भन्ने कुरा पनि भइरहेको छ। सकेसम्म र भ्याएसम्म केही दिनपछि हामी उता पनि जान पनि सक्नेछौँ। र पनि आज भने हामी 32औं श्रृङ्खलामा छौँ। र 32औं श्रृङ्खलाको यो समयमा फेरि पनि अर्को एउटा सिर्जनातर्फै लाग्न चाहन्छु। म अर्को सिर्जना चाहिँ यो सेड्युलभन्दा पनि मलाई यहाँ एउटा सिर्जना पठाउनु भएको छ फेसबुक कमेन्टमा, अहिलेको लाइभमा। मैले त्यो सिर्जना लिनै पर्छ, म त्यही सिर्जना अगाडि बढाउन लागिरहेको छु। अब भने फेसबुक कमेन्टमा पठाउनु भएको सिर्जनातर्फ म लाग्छु। यो सिर्जना पदम कुमार श्रेष्ठ अरविन्दजीले राजविराजबाट पठाउनु भएको कविता हो। राजविराजमा रहेर कविता बेला बेला पठाउनुहुन्छ, कार्यक्रम शब्द दृश्य हेरिरहनुहुन्छ अर्जुनजी, सरी अरविन्दजी, मैले अर्जुनजी भनेपछि अरविन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद। र इन्दु नेपाल योन्जनज्यूलाई पनि भन्न चाहन्छु एउटा कविता सुनौ है। र विवेक निशानी भाइ कविता सुन्नतर्फ र म मोडिन चाहेँ कवितातर्फ। मेरो मातृभूमि शीर्षकको कविता पदम कुमार श्रेष्ठ अरविन्दजीले पठाउनु भएको कविता हो। म त्यही कविता वाचन गर्छु। मेरो मातृभूमि। विदेशीले लाउनु भयो यो देशमा आँखा धेरै, विदेशीले लाउनु लायो यो देशमा आँखा धेरै, मातृभूमि जोगाइराख्न युवालाई अब करै आऊ युवा आऊ, अब देश बचाउन अघि बढौँ, मातृभूमिलाई हामी सम्मान दिँदै अघि बढौँ, मातृभूमि नरहे त देश विकास सम्भव कहाँ छ, जिम्मेवारी पुरा गर्न युवा हाम्रो काँधमा आछ,
विदेशी नै युवाहरू स्वदेशमै आउनुपर्छ, स्वदेशमै विकासको आगो अब बाल्नुपर्छ। युवा हामी जुटौँ अब अभियान चलाउनलाई, बाँझै बारी खरियामा ताज फल फलाउनलाई। देश विकास सम्भव या छ, एकजुट भई अघि बढे। विकास गर्ने बहानामा नेताजीले धेरै पढे बहुलाइन्छ या त धेरै कहलाइन्छ। 20 वर्षमा नेपाल होइन स्विजरल्यान्ड नै बनाइन्छ। बनाउन त बनाइहाले, कोलोनी महल बनाइहाले। नेपाल र नेपालीलाई युजरल्यान्ड बनाइहाले। वाह, एउटा व्यङ्ग्यात्मक कविता थियो। वाचनको लागि चाहिँ मैले तपाईँको यो कविता अनुसारको गर्न सकिनँ कि भन्ने मलाई आफै आभास भएको कुरा हो। मैले अघि सरस्वती एकचोटि हेरेको थिएँ र अहिले हेरेको, त्यसको लागि र कुनै गडबड भएको खण्डमा क्षमा प्रार्थी छु। पदम कुमार श्रेष्ठजी हामीलाई सुनिरहनुहुन्छ, शब्द दृश्यलाई माया गर्नुहुन्छ, आइरहनुहुन्छ। र अहिले भर्खरै मैले पदम कुमार श्रेष्ठ अरविन्दजीकै कविता सुनाएँ। पदम कुमार स्विटाचार काठमाडौँ है, हजुर राजविराज होइन नि? ओहो, म मिस्टेक भएछु, काठमाडौँ हो है हजुर भन्नुभएको छ। ल, म क्षमा प्रार्थी छु पदमजी। म अहिले भर्खरै जुन वाचन गरिएको कविता थियो पदम कुमार श्रेष्ठ अरविन्दजीको कविता मेरो मातृभूमि शीर्षकको, स्विटाचार काठमाडौँको ठेगाना थियो। म कन्फ्युज भएछु, अर्को एकजना साथी हुनुहुन्थ्यो अरविन्द नामको, म अलिक कन्फ्युज भएछु। एनिवे, थ्याङ्क यू भेरी मच पदमजी। स्विटाचार काठमाडौँबाट पठाउनु भएको कविता छ, तपाईँलाई धेरै धन्यवाद। काठमाडौँमा कस्तो छ? काठमाडौँमा अहिले एकदमै लकडाउनको यस्तो अवस्था छ, अथवा भनौँ यो बन्दाबन्दीको समयमा निकै समस्या भएको भन्ने अथवा पनि सुनिएको छ। कस्तो के छ? स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्, स्टे होम स्टे सेफ। आज हामी घरभित्र रहेर बाँच्न भोलि सक्छौँ भनेदेखि किन नबस्ने है? तपाईँ हामी घरभित्रै बसौँ र घरभित्र बसेर कविता कोरौँ, कविता सुनौँ, कविता लेखौँ, कविता खाउँ भन्न रुचाउँछु म। अब भने कार्यक्रम शब्द दृश्यमा सृजनाहरू सुनाउने क्रममै छु र सृजनाहरू सुनाउने क्रममै म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। कार्यक्रम शब्द दृश्यको पछाडिल्लो भागमा आइसकेको छु म र मसँग यहाँ रहेका सृजनाहरू सुनाउने क्रममा छु म। मलाई थुप्रै सृजनाहरू पठाउनु भएको छ। मैले दीपक श्रेष्ठ, अर्जुन प्रकाश भूषाल, स्वदेश रिजाल, परिक्रमा श्रेष्ठका सृजनाहरू सुनाइसकेको छु। खुसी लागेको छ आज दुईवटा कविता काठमाडौँबाट आएको छ। राजधानीको कविता, सिंहदरबारका कविता, सिंहदरबार छेउबाट पठाउनु भएका कविता, राजधानीको कविता सुनाएका छौँ, सुन्न पाएका छौँ। खुसी लागेको छ। कार्यक्रम शब्द दृश्यको आजको बसाइमा मसँग हिजोसम्म आएका कविताहरू सुनाउने क्रममा थिएँ। अहिले भर्खरै मलाई एउटा कविता पठाउनु भएको छ, त्यो कवितातर्फ म प्रवेश गर्न चाहँदैछु। कसो हुन्छ एकचोटि म हेर्दैछु। मलाई भर्खरै शब्द दृश्यको इनबक्स गर्नुभएको कविता वाचन गर्न मन लाग्दै थियो मलाई। मोरङको कविता, मोरङबाट गोठगाउँ लेखेर पठाउनु भएको थियो एउटा कविता, त्यही कविता वाचन गर्न मन लाग्दैछ मलाई। उहाँले अहिले भर्खरै पठाउनु भएको कारणले गर्दाखेरि र हिजोको कविताहरू पनि मैले वाचन गरेको छु र मसँग अझै हिजो र अस्तिका कविताहरू बाँकी नै छन्। यो कविता वाचन गर्नको लागि मलाई अप्ठ्यारो पर्यो। इनबक्स खुलिरहेको छैन। ल, राजु खत्रीजी हुनुहुँदो रहेछ, उहाँको कविता मैले उठाउने प्रयास गरेको छु। यो कविता राजु खत्रीले गोठगाउँ मोरङबाट पठाउनु भएको कविता छ र उहाँले लेख्नु भएको छ दाल भनेर सुरु भएको छ। सायद कविताको शीर्षक उहाँले खुलाउनु भएको छैन, म वाचन गर्न लागिरहेको छु। सायद यो दाल शीर्षक कविता हुनुपर्छ। र यदि राजु खत्रीजी सुन्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम शब्द दृश्य हेर्दै हुनुहुन्छ भने एकपटक आइदिनको लागि र कविताको शीर्षक बताइदिनको लागि, फेसबुक लाइभ नै बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दाल एक कुकर सपना उमालेको दिन, तिमीसँगै मिलेर जीवन जीवित बनाएको दिन। यो दाल शीर्षक कविता जस्तो लागेको छ मलाई। एक कुकर सपना उमालेको दिन, तिमीसँगै मिलेर जीवन व्यतीत बनाएको दिन। भन आज म कसरी छु, तिमीले त सजिलै भुलिदिएछौ। जो म आज पल पल सम्झिरहेछु कि तिमीलाई एक अङ्गालो खुसीहरू बाँड्नको निम्ति त्यो तिम्रो निर्दयी मुटुमा अलिकति नुन, अलिकति तेल अनि खुजुक्क पानी मिसाएको मन त थियो। तिम्रो रसिलो चोक्टाहरू जस्ता तिम्रो मिठो मुस्कानहरूमा म समाहित हुन पाऊँ आगो भनेर, जसमा म मिसाउन सकु मसला जत्तिकै प्रिय सुगन्धित प्रेमहरू। प्रिय तिमी त सजिलै बिर्सिएछौ, त्यो एक डाडु छानेका जिराहरू झैँ तिम्रो र मेरो तस्बिरहरू। त्यो एक थोपा नपोखियोस् दाल भनेर तेल रहित थपेका विश्वासहरू, जो आज म हरेक भाग खानाहरूमा मिसाएर खाइरहेछु, तर पनि केही नपुगेको जस्तो लाग्छ। जुन भागमा तिम्रो अङ्गालोको न्यानो स्पर्श झल्किरहेको छ, आभास छ तिम्रो अनुपस्थितिले मलाई एक कठोर क्यानभास तुल्याएको छ, जहाँ तिमी बाहेक अरू कसैको चित्र कोरिने छैन, चित्रकार भनेर लेख्नु भएको कविता राजु खत्रीले मोरङबाट पठाउनु भएको सृजना थियो। तपाईलाई धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्य मन पराइदिनु हुने र हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजे यसै समयमा हामीले प्रसारण गर्ने गरेका छौँ अथवा मैले सञ्चालन गर्ने गरेको छु। र कार्यक्रम शब्द दृश्यको बारेमा कुनै केही जानकारी अथवा शब्द दृश्यसँग तपाईँ व्यक्तिगत रूपमा कुनै क्षेत्रबाट जोडिन चाहनुहुन्छ भने पनि तपाईँलाई म शब्द दृश्यमा स्वागत गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्यको आजको 32औं श्रृङ्खलाबाट म बिदा हुने समय भइसकेको छ। भोलि फेरि 33औं श्रृङ्खलाको साथमा तपाईँ हाम्रो बीच भेट हुनेछ। शब्द दृश्य 33औं श्रृङ्खला द लकडाउन पोएट्री सिरिजको 33 एपिसोडमा भोलि हामी भेट्नेछौँ। आज 32औं श्रृङ्खला शब्द दृश्यबाट पनि म एकराज लगायत शब्द दृश्य टिमलाई बिदा दिनुहोस्। भोलि फेरि यसै समयमा हामी उपस्थित हुनेछौँ। तपाईँका सिर्जनाहरू कतिपय मैले वाचन गर्न भ्याइरहेको छैन आज, त्यो सिर्जनाहरूको लागि म भोलि तपाईँहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। जसको सिर्जना छुटेको छ म क्षमा प्रार्थी, माफी चाहन्छु। भोलि फेरि पुनः एकपटक यतिखेरै यसै बेला तपाईँका सिर्जना लिएर उपस्थित हुनेछु। कार्यक्रम शब्द दृश्य सन्दर्भमा लागेका केही कुराहरू छन् भने लेखेर पठाइदिनु होला। र आज सिर्जना पठाएर सहयोग गर्नुहुने काठमाडौँका कवि पदम कुमार श्रेष्ठ, अर्जुन भूषाल लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्छु। त्यसै गरी स्वदेश रिजाल हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। परिक्रमा श्रेष्ठ, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। र आजको कार्यक्रम 32औं श्रृङ्खलाबाट म एकराज बिदा हुँदै भोलि 33औं श्रृङ्खलामा भेट्ने बाचा गर्दछु। धन्यवाद।